आज तपाईँहरूलाई म श्राद्धमा सातवटा कुराको अति आवश्यकता छ र यो श्राद्ध पूर्वक सम्पन्न गरिने श्राद्धमा के चढाउनु हुन्छ के चढाउनु हुँदैन अथवा श्राद्धको दिन उपयुक्त अन्नहरू के पर्छन् निषिद्ध अन्नहरू के पर्छन् अनि श्राद्ध कति बेला गरिन्छ श्राद्धमा अति आवश्यक कुराहरू तपाईँहरूलाई आज म श्राद्धद्वारा प्रसन्न भएका पितृहरूले मनुष्यहरूलाई पुत्र धन विद्या आयु आरोग्य लौकिक सुख मोक्ष तथा स्वर्ग गति प्रदान गर्नुहुन्छ यसमा कुनै पनि दुई मत छैन र श्राद्ध गर्दा धेरै कुराहरू त छन् तर मनुष्यद्वारा गरेका श्राद्ध तर्पणहरूबाट प्रसन्न भएर पितृहरूले सन्तान पुष्टवान बलियोपन कीर्ति स्वर्ग आरोग्य र धन प्रदान गर्नुहुन्छ यसै गरी श्राद्ध गर्ने समय नभए तापनि तीर्थस्थलमा पुगे पछाडि मनुष्यले सधैँ स्नान तर्पण श्राद्ध गरिहाल्नुपर्छ घरमा भनेको एकदृष्टि श्राद्ध मालय श्राद्ध पार्वण श्राद्धहरू आफ्नो तरिकाले गर्नुहुन्छ यो त भयो श्राद्ध सम्बन्धीको जानकारी अब श्राद्धमा के कुराहरू पवित्र रहन्छ सबैभन्दा राम्रो कुरा के हो त्यो प्रस्तुत गर्ने अनुमति चाहन्छु तस्मात् अनन्त फलदस्तत्रारम्भो विशिष्यते खड्गपात्रं च कुतपस्तथा नैपालकम्बलः रुक्मं दर्वास्तिलागावो दोहित्र साष्टम स्मृतः पद्मपुराणको सृष्टिखण्डमा यो वर्णन आउँछ जम्मा आठवटा कुराहरूलाई यहाँ वर्णन गरिएको छ त्यो के भन्दा मध्याह्नकालको समय कुतप बेला अनि गैँडाको खाकद्वारा बनाइएको खगौतो अनि नेपाली कम्बल चाँदी कुश तिल गाई अनि छोरीको छोरो यी आठवटा पनि तपाईँहरूलाई एउटा प्रसङ्ग पनि सुनाउँछु रमाइलो पनि लाग्छ होला श्राद्धकै प्रकरणमा भनिएको छ मैले भेटेको छु के पवित्र हुन्छ अरे भन्दा छोरीको छोरो तोरीको साग अदुवाको अचार पितृको भाग सालको टपरी बुहारीको हात मसिना चामल घिउसँग भात अब श्राद्ध गर्दाखेरि गाईको दुध हामी चढाउँछौँ गाईको दुध किन चढाइन्छ यो पनि अति आवश्यक कुराहरू छन् श्राद्ध गर्दाखेरि एउटा मात्र खुर भएका जनावरहरूको उठको भेडाको मृगको अनि भैँसीको दुध श्राद्धमा प्रयोग गर्नु हुँदैन चौरी गाई तथा सुत्केरो गाईको दुध जबसम्म 10 दिनसम्मको हुँदैन त्यो दुध पनि श्राद्धको काममा प्रयोगमा ल्याउनु हुँदैन सकिन्छ भने अर्काको घरबाट मागेर ल्याएको दुधले पनि श्राद्ध गर्नु हुँदैन अरू केही घरबाट ल्याइएछ श्राद्ध गर्न भने पनि त्यसलाई केही मूल्य दिएर त्यसलाई केही आफूले केही न केही पारिश्रमिक दिएर मात्रै त्यो गाईको दुधद्वारा श्राद्ध गर्यो भने पितृहरू अझ प्रसन्न रहनुहुन्छ पशुन् विसृजिता तेन पूर्वम गावो विनिर्मिता तेन तासाम पय सस्तम श्राद्धे सर्पी विशेषतः कस्तो राम्रो कुरा छ ब्रह्माजीले पशुहरूको सृष्टि गर्ने क्रममा सबैभन्दा पहिले गाईहरूको रचना गर्नुभयो यसैले श्राद्धमा गाईको दुध गाईकै घिउ गाईको दही मात्र प्रयोग गरे पितृहरू साह्रै प्रसन्न रहनुहुन्छ अर्को कुरो तपाईँहरूले जानिराख्नुहोस् श्राद्धमा अनिवार्य रूपमा मोही पार्नु हुँदैन भनिएको छ पितृ श्राद्धे अमावस्यम मन्थानम कुरुते यदि घृतम गोमांसवत् प्रोक्तम तक्रम चापि सुरासमम् यदि श्राद्धका दिनमा अथवा भनौँ औँसीको दिनमा मोही पारियो भने त्यो मोही मदिरा जस्तै तथा घिउ गाईको मासु जस्तै हुन्छ यसै गरी पिण्डदान र हवन गर्दाको अवस्थामा एक हातद्वारा मात्रै पिण्ड आहुति दिनुपर्छ भने तर्पण दिँदा दुवै हातद्वारा दिनुपर्छ यो पनि अति आवश्यक कुरो यहाँहरू समक्ष प्रस्तुत गरे यसै गरी सुन चाँदी र तामाको पात्रलाई पितृहरूको पात्र भनिन्छ श्राद्धमा चाँदीको कुराकानी र दर्शन पनि पुण्यदायक हुन्छ चाँदी नजिकमा राख्नाले त्यसको दर्शन गर्नाले अथवा दान गर्नाले त्यो दान राक्षसहरूको विनाश गराउने यस दायक पितृहरूलाई मोक्ष दिने हुन्छ यो पनि अति आवश्यक कुरो रहेको छ श्राद्धमा यसै गरी जसले आफ्नो चोरी औँलामा चाँदीको औँठी लगाएर पितृहरूलाई तर्पण गर्छ त्यसको त्यो तर्पण लाख गुणा धेरै पुण्यदायक हुन्छ यदि उसले साइली औँलामा सुनको औँठी लगाएर तर्पण गर्यो भने त्यो करोडौँ गुणा फलदायक हुन्छ यस सम्बन्धमा पद्म पुराणको सृष्टिखण्डमा वर्णन गरिएको छ रौप्याम गुलियम तर्जन्याम धृत्वा यत् तर्पयेत् पितृन् सर्वम च शतसाहस्रम गुणम भवति नान्यथाः श्राद्धका दिन कुन अन्नलाई उत्तम अन्नमान अन्य मानिएको छ भनेर भन्दा मुख्यत तिल अनि जौ कागुनो गहुँ अनि शरदकालीन धान मुगी मास मटर चना सरस्यौँ यी सबैलाई श्राद्ध कर्ममा उपयुक्त पदार्थहरूमा मानिएको छ
केशकीटा वपन्नम च तथा स्वविरवेक्षितम्। जुन अन्नमा कपाल र किरा परेको छ, जसमा कुकुर र कुखुराको दृष्टि परेको छ, जुन बाँसी र दुर्गन्धित छ, त्यस्तो वस्तुहरू त्यस्तो अन्नहरू श्राद्धमा चढाउनु हुँदैन। अनि मुसुरो अनि रहर, गाजर, फर्सी, लौका, बैगुन, सलगम, हिङ, प्याज, लसुन, बिरेनुन, कालो जिरा, सिङ्गडा अनि जामुन, पिप्ला अनि गहत, यी सबै वस्तुहरूलाई श्राद्धमा वर्जित गर्नु नै राम्रो हुन्छ। अथवा यी अहिले जुन वस्तुहरू मैले भने, यी वस्तुहरू श्राद्धमा प्रयोग नगर्दा नि पितृहरू अझ प्रसन्न रहनुहुन्छ। भनिन्छ श्राद्ध नै यस्तो चिज हो, पितृहरू प्रसन्न भए भने श्राद्धबाट नि, यदि श्राद्धकर्तालाई पत्नीबाट पुत्र प्राप्त गर्ने अभिलाषा रहेको छ भने श्राद्ध नै हो। यस बारेमा महाभारतको अनुशासन पर्वमा जो भनिएको छ त्यो म अहिले राख्न चाहन्छु प्रमाणसहित। पत्नी वा मध्यमम पिण्डम पुत्र कामम हि प्रासयेत् आदत्त पितरो गर्भम कुमारम पुष्कर सृजम। अर्थात यदि श्राद्धकर्ताकी पत्नीमा पुत्र प्राप्त गर्ने अभिलाषा रहेछ भने उसले मध्यम पिण्ड अर्थात् हजुरबुबालाई दिएको पिण्ड ग्रहण गर्नुपर्छ र भन्नुपर्छ, हे पितृहरू, तपाईँहरूले मेरो गर्भमा कमलहरूको मालाद्वारा अलङ्कृत गरिएको एउटा अत्यन्त सुन्दर कुमार स्थापना गरिदिनुहोस्। मध्यमम पिण्डम पत्नी पुत्र कामा प्रश्निया दत्त पितरु गर्भमिति। त्यसै गरी भोग प्राप्त गर्ने अभिलाषा भएको पुरुषहरूले पिण्ड सधैँ आगोमा हाल्नुपर्छ। सन्तान प्राप्तिका लागि मध्यम पिण्ड मन्त्र उच्चारण गर्दै पत्नीलाई दिनुपर्छ। उत्तम कान्ति चाहनेले पिण्ड सधैँ गाईहरूलाई नै खुवाउनुपर्छ, यदि कान्ति र तेज चाहिएको छ भने। यदि प्रज्ञा अथवा बुद्धि, यश र कीर्ति प्राप्त गर्ने अभिलाषा राख्नुभएको छ भने पिण्डलाई सधैँ पवित्र पानीमा बगाउनुपर्छ। दीर्घायुको कामना छ भने सबै पिण्ड कागहरूलाई खुवाउनुपर्छ। पवित्र इच्छा राख्नुहुन्छ भने दक्षिण दिशातिर नदीहरू दक्षिण दिशातिर फर्किएर पिण्ड र आकाशतिर त्यसलाई समर्पण गरिदिनुपर्छ, किनकि आकाश र दक्षिण दिशा पितृहरूको स्थान हो। र अन्तिममा जसले श्राद्धका समयमा पनि काम, क्रोध अथवा भयका कारणले पाँच कोषभित्रै निवास गर्ने ज्वाइँ, भान्जा अनि बहिनीलाई बोलाउँदैन, सधैँ अरूलाई मात्रै भोजन गराउँछ भने त्यसले गरेको श्राद्धमा पितृ र देवताहरूले अन्न ग्रहण गर्दैनन्। यस सम्बन्धमा पद्म पुराणको भूमिखण्डमा भनेको छ, सम्प्राप्ते श्राद्ध कालेपि पञ्चक्रोशान्तरे स्थितम जामातरम परित्यज्य तथा च द्वैतश्रुतम। किनभने आफ्नो भान्जा अथवा बन्धु बान्धव मूर्ख नै भए तापनि श्राद्धमा उनीहरूलाई परित्याग गर्नु कदापि पनि हुँदैन, अनिवार्य रूपमा बोलाउनुपर्छ। त आदरणीय श्रोताहरू, आज मैले श्राद्धका केही पक्षहरू लिएर यहाँहरू समक्ष आएँ। समय परिस्थिति अनुसार हामीले श्रद्धापूर्वक गर्ने श्राद्धहरूको अनिवार्य रूपमा चाहिने कुराहरू यहाँहरू समक्ष प्रस्तुत गरेँ। फेरि पनि नयाँ प्रस्तुतिहरू लिएर म फेरि आउने नै छु। मन पऱ्यो भने यसलाई सेयर गरिदिनु होला। धर्मदर्शन ज्ञान विज्ञानका कुराहरू अनि हाम्रा रीतिरिवाज परम्पराका कुराहरूलाई भने यो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै म पनि बिदा हुन्छु। हस्त सम्पूर्णमा नमस्कार।